हाई गाइज, सबलाई स्वागत छ मेरो च्यानल लर्नेक्स नेपालीमा। आजको हाम्रो टपिक हो हाउ एभरलाई कहाँ युज गर्ने अनि कुन कुन सेन्समा युज गरिन्छ आज यस भिडियोमा हामीले सिक्नेछौँ। तर तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेलको आइकन पनि दबाइदिनु होला ताकि कुनै पनि भिडियो मिस नभएको होस्। आउनुहोस् हामी सुरु गरौँ। हाउ एभरलाई सबभन्दा पहिला हेरौँ। तीन तरिकाले युज गर्न सक्छौँ, तर, र पनि अनि जे पनि। इक्जाम्पलको साथमा हामी बुझौँ यसलाई चाहिँ युज कसरी गर्ने। सबभन्दा पहिला र पनिको सेन्समा हामीले युज गरौँ। इक्जाम्पल हेर्नुहोस्। आई टोल्ड हिम डोन्ट डु दिस वर्क, हाउ एभर ही डिड। मैले उसलाई भने यो काम नगर, र पनि उसले गर्यो। हेर्नुहोस् है, ध्यान दिनु होला यहाँनिर र पनि आयो, यसको मतलब तपाईँले हाउ एभर लाउनुपर्छ। कुनै पनि सेन्टेन्समा र पनि आउँछ भने तपाईले हाउ एभर युज गर्नुपर्छ। हेर्नुहोस्, अर्को उदाहरण हेरौँ हामी। आई स्टप्ड हिम, मैले उसलाई रोकेँ, हाउ एभर र पनि ही वेन्ट, ऊ गयो। मैले उसलाई रोकेँ र पनि ऊ गयो, हाउ एभर ही वेन्ट। र पनिको सेन्समा चाहिँ कसरी युज हुन्छ हाउ एभर तपाईँले सिक्नुभयो। अब हामी हाउ एभरलाई अर्को तरिकाले कसरी युज गर्न सक्छौँ त्यो सेन्स हो तर। तर भनेपछि बट पनि भन्न सक्नुहुन्छ तपाईँले, बट पनि युज गर्नु सक्नुहुन्छ, हाउ एभर पनि। तर मोडर्न इङ्ग्लिसमा चाहिँ आजकल हाउ एभर युज हुन्छ। आउनुहोस् हामी उदाहरण साथमा हेरौँ। आई वान्ट टु गो, हाउ एभर आई विल नट गो। म जान चाहन्छु तर म जादिनँ। तपाईँले बट पनि लाउन सक्नुहुन्छ, तर म तपाईँलाई सजेस्ट गर्छु हाउ एभर लाउन ट्राई गर्नुहोस् अनि कोसिस गर्नुहोस्। आउनुहोस् हामी अर्को उदाहरण हेरौँ। सी लभ्स मी, हाउ एभर आई डोन्ट लभ हर। उसले मलाई माया गर्छिन् तर म गर्दिनँ। उसले मलाई माया गर्छिन् तर म गर्दिनँ। तरको सेन्समा हाउ एभर कसरी लाग्छ तपाईँले बुझ्नुभयो होला। फेरि अझ एउटा उदाहरण हेरौँ हामी। कालेले काम गर्छ तर रामले गर्दैन। काले वर्क्स, हाउ एभर राम डजन्ट। डजन्ट भन्नाले डज नट हो, DOESNOT, डज नट हो। त्यसलाई चाहिँ हामीले छोटकारीमा डजन्ट पनि भनिन्छ। कालेले काम गर्छ तर रामले गर्दैन। तर, हाउ एभर, बुझ्नुभयो होला। अब हामीले यसलाई अर्को तरिकाले लाउनेछौँ। कुन चाहिँ सेन्समा युज हुन्छ हेर्नु हो। जस्तै पनि या जति पनि को सेन्समा युज हुन्छ। सबभन्दा पहिला हामीले हेर्नेछौँ जस्तै पनि को सेन्समा हेरौँ। हाउ एभर सी इज योर वाइफ। ऊ जस्तो पनि होस्, ऊ तिम्रो बुढी हो को सेन्समा लाग्यो। फेरि अझ एउटा उदाहरण हेरौँ हामी। हाउ एभर जुस यु वान्ट टेक इट। जस्तै पनि जुस तपाईँलाई चाहिन्छ लिनुहोस्। त्यो थियो जस्तै पनिको सेन्समा। अब हामीले जति पनि कहाँ युज गर्ने र कसरी युज गर्ने अब अर्को सेन्टेन्समा हामीले सिक्नेछौँ। आउनुहोस् उदाहरण हेरौँ। हाउ एभर हार्ड मे ही ट्राई, ही वुन्ट सक्सिड। जति पनि कोसिस गरोस् ऊ सफल हुँदैन। जति पनि, हेर्नुहोस् यहाँ आइहाल्यो, जति पनि कोसिस गरोस् ऊ सफल हुँदैन। वुन्ट भनेको चाहिँ विल नटको छोटकारी रूपमा लेखेको हो। यो वुन्ट विल नटको छोटो रूप हो, वुन्ट। अब अर्को हामीले हेरौँ। यु हेभ टु सल्भ दिस प्रब्लम हाउ एभर यु क्यान। जसरी पनि, जस्तै पनि तरिकाले तपाईँले यो समस्या समाधान गर्नुपर्छ है भनेपछि चाहिँ तपाईँले हाउ एभर लाउनुपर्छ। यहाँ हेर्नुहोस्। यु हेभ टु सल्भ दिस प्रब्लम हाउ एभर यु क्यान। कुनै पनि तरिकाले तपाईँले लाउन सक्नुहुन्छ। आशा छ गाइस तपाईँको डाउट क्लियर भयो। कुनै पनि प्रश्न, कुनै पनि क्वेसन्सहरू तपाईँसँग छ भने पक्का तपाईँले मलाई सोध्नु होला। कमेन्ट सेक्सनमा तपाईँले मलाई सोध्न सक्नुहुन्छ। म पक्का तपाईँलाई रिप्लाई गर्नेछु अनि तपाईँ अनुसार भिडियो बनाउनेछु। तपाईँले भनेको जस्तै भिडियो बनाउनेछु। अनि थ्याङ्क यू सो मच। थ्याङ्क यू फर वाचिङ। टिल देन स्टे होप, स्टे सेफ।